क्वेश्चन नम्बर 5 को 1 5 मार्क्स गरेर आउँछ यो क्वेश्चन चाहिँ आफ्टर रिटायरमेन्ट फ्रम सर्भिस गोविन्द बाबु गट ₹5 लाख प्रिन्सिपल रहेछ 5 लाख रुपैयाँ है he deposited a part of it in post office at 7.2% simple interest per annum and he deposited other part in the bank at 6% simple interest per annum उसले त्यो 5 लाख रुपैयाँबाट चाहिँ अलिकति पैसा चाहिँ पोस्ट अफिसमा र उब्रेको पैसा चाहिँ ब्याङ्कमा हालेछ कति रुपैयाँ पोस्ट अफिसमा हाल्यो कति रुपैयाँ ब्याङ्कमा हाल्यो त्यो थाहा छैन तर जुन चाहिँ उसले पोस्ट अफिसमा हाल्यो पोस्ट अफिसले चाहिँ 7.2% रेट अफ इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट दिँदो रहेछ अनि ब्याङ्कले चाहिँ 6% दिँदो रहेछ अनि एभ्री इयर चाहिँ त्यो ब्याङ्कबाट र पोस्ट अफिसबाट दुईटाबाट जुन चाहिँ इन्ट्रेस्ट आउँछ त्यो चाहिँ सालको 33,600 गरेर पाउँदो रहेछ त्यसो भने हामीलाई क्वेसनले सोध्दैछ फाइन्ड द अमाउन्ट ही डिपोजिटेड इन ब्याङ्क एन्ड पोस्ट अफिस भन्दैछ कति रुपैयाँ ब्याङ्कमा हाल्यो र कति रुपैयाँ पोस्ट अफिसमा हाल्यो भनेपछि टोटल प्रिन्सिपल हाम्रो 5 लाख रुपैयाँ छ सिन्स टोटल प्रिन्सिपल कति छ अरे रुपीस 5 लाख रुपैयाँ छ 1 2 3 4 5 वटा जिरो त्यसबाट हामी मानौ x रुपीस चाहिँ उसले ब्याङ्कमा हाल्यो अरे पहिला पोस्ट अफिस छैन पोस्ट अफिसमा सम्झिउ न लेट he deposited rupees x in post office पोस्ट अफिसमा उसले कति रुपैयाँ हाल्यो अरे x रुपीस 5 लाख रुपैयाँबाट x रुपीस पोस्ट अफिसमा हाले भनेपछि कति रुपैयाँ उब्रिन्छ तिमी भन न टोटल 5 लाख रुपैयाँ पैसा थियो त्यहाँबाट x रुपीस पोस्ट अफिसमा हाले भने कति रुपैयाँ उब्रिन्छ उसको 5 लाख x ए सुन तिम्रोमा 10 रुपैयाँ छ 3 रुपैयाँको मिठाई खायो भने कति रुपैयाँ उब्रिन्छ कसरी निक्लियो 10 - 3 त्यो तिम्रो टोटल 5 लाख रुपैयाँ थियो त्यसमा x रुपीस पोस्ट अफिसमा हाल्यो अब कति रुपैयाँ उब्रियो त्यो चाहिँ उसले ब्याङ्कमा हाल्यो नि त देयरफोर he deposited rupees 5 lakh minus x in ब्याङ्कमा यति रुपैयाँ उसले हाल्यो अब सिम्पल इन्ट्रेस्ट हामीलाई ब्याङ्कले कति दिएको छ पोस्ट अफिसले कति दिएको छ हामीलाई थाहा भइहाल्छ यहाँनिर ब्याङ्क लेखिदिउँ पोस्ट अफिस लेखिदिउँ पहिला उतापट्टि ब्याङ्क लेखौँ ल यो पोस्ट अफिस यो गर्ने सिम्पल तरिका यसरी नगर्दा पनि हुन्छ बुझ्ने सिम्पल तरिका हो यो ब्याङ्क हो पोस्ट अफिसमा उसले प्रिन्सिपल कति राखेको थियो x रुपीस ब्याङ्कमा कति राख्यो यो प्रिन्सिपल हो यो कति राख्यो 5 लाख माइनस x 1 2 3 4 5 माइनस x यति ब्याङ्कमा राख्यो पोस्ट अफिसलाई रेट अफ इन्ट्रेस्ट कति थियो 7.2% ब्याङ्कले रेट अफ इन्ट्रेस्ट कति दियो 6% अनि पोस्ट अफिसमा टाइम कति इयरको लागि राखेको उसले 1 इयर यहाँ हेर है यस्तो भन्दैछ इन टोटल इन्ट्रेस्ट फ्रम पर एनम एभ्री इयर उसले पायो एभ्री इयर हि गट रुपीस यति भन्दैछ नि त भनेपछि 1 साल टाइम 1 इयर यता टाइम 1 इयर म के भन्दैछु भने अकर्डिङ टु कन्डिसन चाहिँ उसले पोस्ट अफिसबाट जति इन्ट्रेस्ट पाउँछ अनि ब्याङ्कबाट जति इन्ट्रेस्ट पाउँछ दुईटै जोड्दाखेरि चाहिँ उसले पाउँछ सालमा 33,600 रुपैयाँ हैन भन्नु मतलब एटीक्यू पोस्ट अफिसबाट कति इन्ट्रेस्ट पाउँदो रहेछ प्रिन्सिपल इन्टु रेट इन्टु टाइम बाई 100 प्रिन्सिपल कति छ x रेट 7.2 इन्टु टाइम 1 बाई 100 यो चाहिँ भयो सिम्पल इन्ट्रेस्ट उसले पोस्ट अफिसबाट पाएको अनि ब्याङ्कबाट पोस्ट अफिस के अरे ब्याङ्कबाट इन्ट्रेस्ट कति पाउँछ प्रिन्सिपल 5 लाख माइनस x प्रिन्सिपल इन्टु रेट इन्टु टाइम बाई 100 यो दुईटा प्लस गऱ्यो भने चाहिँ यो पोस्ट अफिसबाट पाएको इन्ट्रेस्ट र ब्याङ्कबाट पाएको इन्ट्रेस्ट दुईटा जोड्यो भने चाहिँ उसले एन्युअली चाहिँ यति रुपैयाँ थप्नु पाउँदो रहेछ 33,600 रुपैयाँ भनेपछि यहाँबाट हामीले निकाल्न सक्छ यो 100 र 100 को एलसीएम भयो 100 भनेपछि यो 7.2 इन्टु 1 7.2 इन्टु x 7.2 x यो प्लस यहाँ अनि यहाँनिर
यो त मल्टिप्लाई हुन्छ भित्र 6 इन्टु यो कति हुन्छ 6 5 जा 30 अनि यो 5 वटा 0 1 2 3 4 5 वटा 0 माइनस 6 इन्टु x इक्वल टु उता 33600 यो हुन्छ हैन। अब 7.2x बाट 6x घटाइदिनु प्लस 7.2x छ माइनस 6x छ और 7.2x माइनस 6x यो घटाएर सिधै लेखिदिउँ 7.2 बाट 6 घटाऊ 6.0 कति हुन्छ 2 7 बाट 6 गर्दा 1 डेसिमल यहाँ 1.2x हैन यो हुन्छ 7.2x माइनस 6x 1.2x प्लस कति 3 1 2 3 4 5 6 टा 0 छ यहाँनिर है अपन 100 लाई उता मल्टिप्लाई गरिदिउ यो इन्टु यो गर्दा कति हुन्छ 33600 अलरेडी बाट थियो यो दुईटा 0 माथि मल्टिप्लाई भएपछि अझ दुईटा 0 यहाँ थपियो 1.2x इक्वल टु 336 1 2 3 4 माइनस 3 अन्त 1 2 3 4 5 6 और 1.2x इक्वल टु यो 4 टा 0 यो 4 टा 0 घटाऊ 4 टा 0 आउँछ यहाँ लास्टमा हैन 4 टा 0 4 टा 0 6 बाट यो 0 घटाऊ 3 बाट यो 0 घटाऊ यो 3 बाट 3 घटाउँदा छैन हैन 3 बाट 3 घटाउँदा छैन x इक्वल टु कति आयो 3 6 1 2 3 4 मुनि चाहिँ 12 यहाँ मुनिको डेसिमल हटाइदियो भने माथि एउटा 0 12 1 12 12 3 36 अनि 1 2 3 4 5 1 2 3 4 5 और x इक्वल टु आयो हाम्रो रुपीस 3 लाख रुपैयाँ 1 2 3 4 5 3 लाख रुपैयाँ उसले x रुपीस पोस्ट अफिसमा हालेको थियो पोस्ट अफिसमा x रुपीस हालेको थियो 3 लाख रुपैयाँ उसले पोस्ट अफिसमा हाल्यो भनेपछि ब्याङ्कमा कति हाल्यो 5 लाख माइनस x भनेपछि 5 लाख बाट x घटाइदियो कुरा बुझ्दैछ therefore he deposited rupees 3 1 2 3 4 5 in post office and rupees 5 लाख बाट 3 लाख घटाउ त x को भ्यालु 3 लाख हैन 5 लाख बाट 3 लाख घटाउ कति हुन्छ 2 1 2 3 4 5 2 लाख इन बैंक उसले पोस्ट अफिसमा 3 लाख रुपैयाँ हालेको रहेछ ब्याङ्कमा 2 लाख रुपैयाँ हालेको रहेछ टोटल मिलाएर सालमा 33600 रुपैयाँ उसले कमाउँदो रहेछ क्वेशन नम्बर 5 को 2 दुईटा क्वेशन आउँछ 5 बाट एउटा को 5 मार्क्स हैन दुईटामा एउटा गर्नुपर्छ खाली एनी वान 5 को 2 a man has taken a loan of rupees 25,000 for 3 years in such a way that the compound interest for first year, second year and third year is 4%, 5%, 6% respectively. Find the amount be deposited after 3 years भन्दैछ भन्नु मतलब चाहिँ 25,000 रुपैयाँको लोन लिएको रहेछ 3 सालको लागि अनि कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ फर्स्ट इयरको लागि 4%, सेकेन्ड इयरको लागि 5%, थर्ड इयरको लागि 6% रहेछ 3 सालको बादमा उसले कति रुपैयाँ पैसा विथ इन्ट्रेस्ट ब्याङ्कलाई चाहिँ फिर्ता दिनुपर्ने त्यो कुरो चाहिँ हामीलाई सोध्दैछ यो चाहिँ यस्तो सक्सेसिभ रेट अफ इन्ट्रेस्ट छ भने चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हुन्छ यस्तो अमाउन्टको सिन्स यस्तो डाइरेक्ट लेखिदिउँ न हैन प्रिन्सिपल हाम्रो पहिला लेखौँ प्रिन्सिपल इक्वल टु रुपीस कति दिएको छ 25,000 हैन हाम्रो R1 चाहिँ 4% छ R2 चाहिँ 5% R3 चाहिँ R1 इक्वल टु 4% R2 इक्वल टु 5% अनि R3 इक्वल टु 6% यस्तो छ अमाउन्टको फर्मुला चाहिँ P हुन्छ 1 प्लस यस्तो सक्सेसिभ छ भने चाहिँ R1 by 100 इन्टु 1 प्लस R2 by 100 into 1 plus R3 by 100 यस्तो हुन्छ फर्मुला अमाउन्टको सक्सेसिभमा छ भने यो अमाउन्ट इक्वल टु प्रिन्सिपल हाम्रो 25,000 सिधै आउँछ यहाँनिर 1 प्लस R1 हाम्रो कति छ 4 by 100
1 प्लस यो R2 हाम्रो कति छ 5/100 1 प्लस R3 कति छ 6/100 और A इक्वल टू यो 25,000 यही लेखिदेऊ यो काट्नु त काटिन्छ तर नकाट्नु सिधै काट्नु सजिलो हुन्छ 100 into 1 100 plus 4 104 मुनि 100 into 100 into 1 plus 5 105 by यहाँ 100 into 1 100 plus 6 106/100 यो एलसीएम लिएको मात्रै हो यो दुईटा 0 र यो दुईटा 0 काटिदिउँ यो एउटा 0 र यो एउटा 0 काटिदिउँ 25 1 25 25 4 100 यो पनि काटिदिउँ है अब को काटिन्छ यो यो काट्यौँ न 5 ले काटिन्छ हैन यो 5 2 जा 10 5 2 जा 10 5 1 जा 5 हो अब यो 2 1 जा 2 2 5 जा 10 2 2 जा 4 4 ले काटिन्छ 4 2 जा 8 9 10 4 ले काटिँदैन नि यो 2 2 जा 4 2 5 जा 10 हैन 2 3 जा 6 2 1 जा 2 2 1 जा 2 2 6 जा 12 है 2 2 जा 4 हो 2 2 जा 4 2 6 जा 12 भनेपछि अब कति रह्यो अमाउन्ट इक्वल टु 26 into 21 into 53 यति मात्रै रह्यो हैन यो त यहाँ साइडमा गुणा गर्दिउँ 26 into 21 into 53 26 र 21 गुणा गर्दा यो हुन्छ 6 यो हुन्छ 2 यो 2 6 जा 12 2 2 जा 4 आइको 1 5 यो 6 यो 4 यो 5 546 into अझै कति 53 3 6 जा 18 1 3 4 जा 12 13 3 5 जा 15 आइको 1 16 5 6 जा 30 5 4 जा 20 23 5 5 जा 25 26 27 यो 8 यो 3 यो 6 plus 3 9 7 plus 1 8 यो 2 28938 अमाउन्ट इक्वल टु रुपीस कति आउँदछ त्यसो भए 28938 3 साल बादमा उसले कति रुपैयाँ तिर्नु पर्दै रहेछ यति रुपैयाँ देयरफोर अमन needs to deposit rupees 28938 after 3 years भनेपछि 25,000 को बदलामा चाहिँ कति रुपैयाँ तिर्नु पर्ने 28,938 रुपैयाँ 6 को 1 speed of A is 1 meter per second more than that of B. A reaches 2 seconds earlier than B in 180 meter sprint competition. Find the speed of B in meter per second. यहाँ के छ भन्देखिलाई डिस्टेन्स रहेछ 180 मिटर कुद्नु पर्ने A र B. A ले पनि 180 मिटर कुद्नु पर्ने B ले पनि 180 मिटर कुद्नु पर्ने तर A को स्पिड चाहिँ B को स्पिड भन्दा 1 मिटर पर सेकेन्ड ज्यादा छ अरे B को स्पिड हामीले सपोज x माने भने x मिटर पर सेकेन्ड माने भने A को स्पिड चाहिँ B को भन्दा ज्यादा हो नि त x plus 1 मिटर पर सेकेन्ड हुन्छ दुईजनाको टाइम निकालौँ अन्तखेरि चाहिँ A ले लिएको टाइम चाहिँ B ले लिएको टाइम भन्दा 2 सेकेन्ड के छ कम्ती छ भनेपछि B को टाइमबाट A को टाइम घटायो भने चाहिँ 2 सेकेन्ड आउनुपर्छ किन B ले धेरै समय लियो नि त B ले 2 सेकेन्ड बेसी समय लियो A ले 2 सेकेन्ड कम्ती समय लियो नि त हैन त्यही जस्तो गर्नुपर्छ let the speed of B be x meter per second. B को स्पिड x meter per second छ त्यसैले therefore speed of A कति हुन्छ A को स्पिड यति बेसी छ भनेपछि is x plus 1 meter per second बुझ्यो B को भन्दा 1 मिटर पर सेकेन्ड बेसी स्पिड छ टोटल डिस्टेन्स हामीलाई थाहै छ डिस्टेन्स कति छ डिस्टेन्स 180 मिटर्स छ भनेपछि टाइम टेकन बाई B कति हुन्छ 80 क्यु गर्दिनु सिधै B ले कति समय लिन्छ टाइमको फर्मुला के हो टाइम इक्वल टु डिस्टेन्स कति छ 180 बाई स्पिड B को कति थियो x
एले कति समय लिन्छ डिस्टेन्स त 180 नै कुद्छ 180 नै कुद्छ डिस्टेन्स स्पिड चाहिँ +1 यो डिस्टेन्स बाइ स्पिड यो टाइम भयो बी ले लिएको समय यो डिस्टेन्स बाइ स्पिड यो टाइम भयो ए ले लिएको समय बी ले चाहिँ समय बेसी लिन्छ ए ले चाहिँ कम्ती लिन्छ ए ले 2 सेकेन्ड समय कम्ती लिएको छ त्यो रेस कम्प्लिट गर्न बी ले चाहिँ 2 सेकेन्ड बेसी लिएको छ भनेपछि यो समय चाहिँ यो भन्दा 2 सेकेन्ड बेसी त्यसको मतलब यो बाट यो घटायो भने कति आउँछ 2 आउँछ हैन यो x र x + 1 को एलसीएम ल्याऊ x * x + 1 अब यो क्रस मल्टिप्लाई गर्दै किन x * x + 1 त यो आउँछ भनेपछि यो दुईटा मल्टिप्लाई हुन्छ 180 * x + 1 यो माइनस यहाँ x + 1 * x यो डल्लै आउँछ भनेपछि x * यो 180x = 2 180 * x 180x + 180 * 1 180 माइनस यो भयो 180x = यो उता मल्टिप्लाई हुन्छ हैन यो 2 * x * x x² plus x into 1 x और यो minus 180x और plus 180x मृत्यु 180 रह्यो equal to यो 2 चाहिँ यहाँ तल ल्याइदिउँ ल यो 2 उतापट्टि रह्यो x² plus x 2 1 2 2 9 18 2 0 0 भनेपछि यो x² यहाँनेरि plus x यहाँनेरि यो 90 उता लैजाऊ minus 90 यतापट्टि के रहन्छ 0 अब यसको मिडल टर्म फ्याक्टराइज गर्नु त 90 लाई 3 3 जा 9 3 1 जा 9 10 जा 90 भनेपछि 10x बाट 9x घटाउनु पर्यो हैन त यहाँ और यो के भयो यो x² प्लस यो 1 को जग्गामा x को अगाडि 1 को जग्गामा 10 minus 9 अनि x minus 90 equal to 0 और यो x² plus x into 10 plus into minus x into 9 minus equal to 0 कमन के छ हैन x into x x plus x into 10 10x minus यहाँ दुईटामा कमन 9 9 into x 9x minus into plus 9 10 जा equal to 0 भनेपछि x plus 10 कमन भयो यतापट्टि x minus 9 equal to 0 यो दुईटा मल्टिप्लाई गर्दा 0 आउँदैछ भनेपछि इदर x plus 10 equal to 0 हुन्छ और x minus 9 equal to 0 हुन्छ यो 0 भयो भने x equal to minus 10 आउँछ और यो 0 भयो भने x equal to minus 9 उता लैजाऊ प्लस x को दुईटा भ्यालु आयो एउटा -10 एउटा +9 तर x भनेको त स्पिड हो स्पिड त नेगेटिभ हुँदैन हैन त्यसलाई स्पिड हामी पोजिटिभ लिन्छौं 9 भने x भनेको कसको स्पिड हो b को स्पिड हो स्पिड अफ b त्यही त खोज्नु लागेको फाइन्ड द स्पिड अफ b देयरफोर द स्पिड अफ b को यो द स्पिड अफ b इज 9 meters per second यो आन्सर क्वेशन नम्बर 6 को 2 सल्भ को यसलाई हामी सिधै यसको मुनि 1 सम्झेर एलसीएम लिदियौ हैन 2x plus 1 यस्तो गर्दियौ त्यन माथि लामो लाइन 1 इन्टु यो दुईटा 2x plus 1 को स्क्वायर यो दुईटा गुणा गरे प्लस 1 इन्टु 3 3 इक्वल टु 4 यहाँ होल स्क्वायर को फर्मुला लगाइदियौ a को स्क्वायर प्लस 2ab प्लस b को स्क्वायर प्लस 3 इक्वल टू 4 2 जा 8x यो दुईटा गुणा भयो प्लस 4 1 जा 4 और यो हुन्छ 4x स्क्वायर हैन प्लस यो हुन्छ 4x प्लस हुन्छ 1 को स्क्वायर 1 प्लस 3 4 इक्वल टू 8x प्लस 4 यो प्लस 4 काट्यो उता जाँदा -4 हुन्छ नि त हैन और 4x स्क्वायर माइनस 4x लिखिदिउँ प्लस 8x माइनस 8x प्लस 4x माइनस 4x हो इक्वल टू 0 और 4x कमन x माइनस 1 इक्वल टू 0 इधर के हुन्छ 4x इक्वल टू 0 हुन्छ
अर एक्स माइनस 1 इक्वल टू 0 हुन्छ। यो 0 भयो भने एक्स इक्वल टू 0 हुन्छ। 0/4 भनेको त 0 हो, 4 तल जान्छ। और यो एक्स भने -1 जाँदा +1। देयरफोर एक्सको दुईटा भ्यालु, एउटा हुन्छ 0 एन्ड अर्को हुन्छ 1।